केपी ओलीले आज संविधान दिवस फरक तरिकाले अन्य गठबन्धनकारी दलभन्दा पृथक तरिकाको एउटा मार्च पास गरेर शक्ति प्रदर्शन गर्दै उहाँले आज संविधान दिवस मनाउनुभयो यही संविधानले यो देश लुट्ने लाइसेन्स केपी शर्मा ओलीलाई दिएको छ अब बल्ल केपी शर्मा ओलीको पनि मखुण्डो उत्रो चाइनिज जान पाएको छैन अमेरिकनको सेनाको प्लेन आइसक्यो एक गते हाउस बन्द भयो अपराधीले अब नेपाली जनतालाई जम्मै सडकमा कुल्छीतै हिँड्छन् टोटल त चाहिँ भिडगुटी मण्डप कभर गर्ने गरी घर बनाइदिने हो भने त्यहाँ पार्किङको पनि समस्या हुन्छ त्यहाँ एक तलामा त जम्मै है बगैँचा मात्रै राखिदिए अब एक्लो महसुस चाहिँ अब हुन्छ जेलको चार दिवालामा पुगेपछि यो व्यवस्था यही प्रचण्डका कारणले असफलतातिर गयोजी स्वागत छ नमस्कार धन्यवाद एक गते संसदको आयु भोज खाएर सकिँदैछ भने अब महाभियोग चाहिँ अर्को संसदसम्म जान सक्छ अर्को संसदले यो लगाउन सक्छ भन्ने खालका तर्क पनि उठेका छन् अब यो कानुन कानुनका नौसिङ हुन्छन् भने जस्तो यो जताबाट जसरी भने पनि हुने खालको स्थिति भएको हो कि यो के भएको हो चोलेन्द्रको महाअभियोग फेल भयो कि अब आउने संसदसम्म जान्छ के हो यो कस्तो कस्तो भयो भने संविधानको धारा एक सय एघारको उपधारा दसमा यो संसदले गरेका काम कच्चा अवस्थामा छन् भने त्यो चाहिँ निष्क्रिय हुन्छ भन्छ विधेयक निष्क्रिय हुन्छ र सायद यो नागरिकता विधेयकमा राष्ट्रपतिले पनि यही कानुनी प्रावधान समाएर एक गते हाउस बन्द भयो उहाँको प्रमाणीकरण गर्नुपर्ने मिति चार गतेसम्म छ यो अगाडि नै प्रमाणीकरण भएको भए भाग, यसले कानुनी रूप लिइसक्थो हाउसको म्याच सकिएपछि चाहिँ यसलाई प्रमाणीकरण गर्नु पर्दैन यो स्वतः निष्क्रिय हुन्छ भन्ने संवैधानिक प्रावधान छ त्यो संवैधानिक प्रावधान हेर्दा त्यसको पछाडिको जस्तो महाभियोगको बल अथवा यो नागरिकता विधेयक पास गर्नेको बल चाहिँ संसद हुन्जेलीको त हो अर्थात् बिजुलीको पावर हाउसबाट बिजुली आयो तपाईँका घरमा बिजुली बल हो पावर हाउसबाट बिजुली आएन भने तपाईँका घरमा पनि बिजुली बन्द हुन्छ बिजुली बल्दैन संसद कार्यकाल हुन्जेली चाहिँ त्यसको सँगको यो संसदले गर्ने काम हो नि यो त राष्ट्रपतिले गर्ने काम महाभियोगको काम संसदले गर्ने काम अब त्यो संसदको लाइफै बाँकी छैन अब यी भोलि भन्नुहोस् न भोलि जसले महाभियोगको प्रस्तावमा सही गरे ती मान्छे जितेर आउँछन् भन्ने त कसैको ग्यारेन्टी छैन अब ती मान्छेले बुझेको कुरो आउँदा आउँदो संसदले बुझ्छ त आउँदो संसद कति मात्रै जान्दछ भने आफ्नो कार्यकाल सुरु भएपछिका कुरा जान्दछ त्योभन्दा अगाडिका कुरा जान्दैन त्यसैले संविधानको धारा एक सय एघारको धारा दस र संसदीय प्रणालीको सिद्धान्तअनुसार चाहिँ संसदले गरेको काम त्यसलाई कार्यान्वयन भरत टुङ्ग्याएको छ भने त्यो टुङ्गियो संसदले गरेको काम बिचैमा चाहिँ भएको पाकेको छैन कच्चा अवस्थामा छ भने चाहिँ संसदको लाइभ सकिएपछि तँ समाप्त हुन्छ र राष्ट्रपतिले पनि त्यही प्रावधान समाएर अहिले उहाँ यो सरकारले यो अलिकति नागरिकता विधेयक प्रमाणीकरण गर्ने पन्ध्र दिनको म्याचसम्म चाहिँ यो हाउसको म्याच पाउन भनेर जुन निर्वाचन आयोगमा बिन्ती जाहेर गरे यो बिन्ती जाहेर गर्नुको पछाडिको कारण पनि के हो भने यो नागरिकता विधेयक एक गतेबाट संसद सिद्धिएका कारणले संविधानको धारा एक सय एघारको उपधारा दसले त्यो स्वतः निष्क्रिय हुन्छ र रा सायद राष्ट्रपतिले संसद सकिएको हुनाले यो मैले प्रमाणीकरण गर्नु पर्दैन संविधानले नै निष्क्रिय गरिदिएको हुनाले मैले केही गर्नु परेन भन्ने प्रावधान उहाँले समाएर संसद समाप्त भएको भोलि अथवा पर्सिपल्ट उहाँले एउटा वक्तव्य जारी गरेर त्यही काम गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई र चोलेन्द्रको कुरो पनि त्यही हो तर यो देशमा कानुन भएको देश त होइन अरू देशमा ज्यानमार त पनि सरकारमा बस्न पाउँदैनन् अपराधी सरकारमा बस्न पाउँदैनन् अहिले त हाम्रो पुष्पकमल दाहाल महान एकदम भ्रष्टाचार रोक्ने भएका रहेछन् पहिले रोकौँ न त्यो क्यान्टोनमेन्टबाट पहिले रोकौँ एनसेलबाट पहिले पुष्पकमल दाहालले छयानब्बेवटा ब्याङ्क लुटेको रो लु रोकौँ र देशभरिका जनतालाई गाउँघरमा लुटेको पैसा पहिले प्रचण्डले बुझाऊ र सुमार्गीको बुझाऊ अनि मात्रै चाहिँ के हो भने उनले अब भ्रष्टाचार रोक्न हिँडेका छन् प्रचण्ड अब अहिले महान एकदम सदाचारी चाहिँ तपाईँको एउटा बिरालोको कथा छ सय बोट मुसा र खा मुसा खाएपछि बिरालो हज गर्न हिँड्नु अरे म मुसा खान्न भनेर अब प्रचण्ड भएको चाहिँ यो देश सिद्ध्याइसक्यो अब चाहिँ म भ्रष्टाचार कन्ट्रोल गर्छु भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर पुष्पकमल दाल प्रचण्डका प्रचण्ड चाहिँ तपाईँको भ्रष्टाचार विरोधी एकदम एकदममा भाषण गर्न थाल्नु भएको छ भ्रष्टाचारको जड उहाँसितै छ भ्रष्टाचार उहाँबाटै सुरु भएको भ्रष्टाचार संस्थागत गर्ने पार्टी नै माओवादी हो अब त्यो माओवादीका अध्यक्ष प्रचण्डले जसले जे भनिदिए पनि हुनुहुन्छ यहाँ त सिङ्ना भएका गोरुलाई तिखे भनिदिए पनि हुन्छ त्यसैले यो चाहिँ के हो भने भ्रष्टाचार सबभन्दा बढी संस्थागत गर्ने मान्छे भनेको र पार्टी भनेको गाउँदेखि है द्वन्द्वका बेलादेखि हिजो द्वन्द्वका बेलामा पनि जनता लुटेर खाने तराईका जङ्गल भारतमा लगेर बेचेर पैसा खाने अनि सत्तामा आएपछि पनि पैसा खाने अब सद् चाहिँ संसद सदस्य फगी आँटेपछि महान् भ्रष्टाचार विरोधी भनेर प्रचण्डको भाषण अहिले त्यस्तो सुरु भएको छ अब यस्ता कुरामा जनता नहल्मल्याउनुहोस् यो म चाहिँ के भन्छु भने यो व्यवस्था यही प्रचण्डका कारणले असफलतातिर गयो अब यो व्यवस्थालाई कसैले पनि राख्छु भनेर हिँड्नु भने बन त्यो चाहिँ मूर्ख हो जनताले पत्याउँदैनन् समस्याको जड चाहिँ संविधानमा छ यो बाङ्गो इट्टा बनाउने भ्रष्टाचारी मात्रै उत्पादन गर्ने यो संविधानलाई जबसम्म नेपाली जनताले आर्यघाट पुर्याउँदैनन् त्यो कि संसद संशोधनबाट आर्यघाट पुर्याउनुपर्छ कि आन्दोलनबाट आर्यघाट नपुर्याउ जहिलेसम्म यो विदेशी बिउबाट आएको विदेशीले बनाइदिएको विदेशीको स्वार्थ मुजिमको चिजले नेपालीको हित गर्दैन त्यसैले हामीहरूले चाहिँ भन्यौँ चुनावमा नेपालका लागि नेपाली पार्टीले प्रष्ट हाम्रो एजेन्डा छ हामी पहिले यो समस्याग्रस्त संविधानमा हेरेका र अहिले पनि मैले बारम्बार भनिराखेका छु आठ सय छयासी संसद यो देशलाई किन चाहियो एक सय सत्तरी मन्त्री किन चाहियो सङ्घीयता किन चाहियो धर्मनिरपेक्ष किन चाहियो र गणतन्त्र किन चाहियो यी चार पाँचवटा प्रश्नमा नेपाली जनताले यसको जवाफ दिएनन् भने अरू नेपाली जनताको भविष्य तपाईँ हाम्रा सन्ततिको भविष्य अरू खराब हुँदै जान्छ त्यसले म नेपाली जनतालाई यो व्यवस्थातर्फ चाहिँ तपाईँ ध्यान दिनुहोस् है ए भ्रष्टाचारीका कुरा नसुन्नुहोस् अब यिनीहरूलाई फेर्ने बेला आयो भनेर म चाहिँ के हो भने अनुरोध गर्छु आशाजी तपाईँले यो संविधानमाथि डोजर चलाउनुपर्छ पनि भन्नुभयो यो संविधान देशको हित विरुद्धमा छ पनि भन्नुभयो यो नेपालीले बनाएको संविधानै होइन पनि भन्नुभयो यो संविधानमाथि धेरै खालका टिका टिप्पणी तपाईँले गर्नुभयो र यो संविधानलाई को, कोल्याप्स गर्ने संविधानलाई नामेट गर्ने काल खालको भूमिका केपी ओलीले गरे त्यसकारण प्रतिगामी केपी ओली हुन् भनेर केपी ओलीले पनि यो संविधानमाथि uh, टिप्पा टिप टिका टिप्पणी गरे प्रहार गरे भनेर केपी ओलीलाई पनि प्रतिगमनकारीको आरोप पाँच दलीय गठबन्धनले लगायो तपाईँ पनि यो संविधानमाथि पटक पटक अभियोग लगाइराख्नु भएको छ तर ती ओली जसलाई प्रतिगमनकारी भनेर पाँच दलले भने र परमादेश जारी गरेर अर्को सरकार बनाऊ ती प्रतिगामी भन्नेहरूका लागि चुनौती दिँदै ओलीले आज संविधान दिवस फरक तरिकाले अन्य यी गठबन्धनकारी दलभन्दा पृथक तरिकाको एउटा मार्च पास गरेर शक्ति प्रदर्शन गर्दै उहाँले आज संविधान दिवस मनाउनुभयो यसलाई पैदल यात्रा गर्नु अरे अब यो भ्रष्टाचारीका लागि यो देश सिक्किम बनाउँछु भन्नेका लागि यो देश फिजी बनाउँछु भन्नका लागि यो भन्दा राम्रो संविधान कोही पनि होइन केपी शर्मा ओली यही संविधानका उत्पादन हुन् यही संविधान संविधानमा उहाँले अखुत भ्रष्टाचार गरेको छ वाइड बडीमा भ्रष्टाचार गरेको छ उहाँले यो संसद विघटन गरेको चाहिँ आफ्नो एक छत्र राज गर्नका लागि संसद विघटन गरेको संसद विघटनमा पश्चिमा र भारतीय र चाइनिजको दोहोरो झगडा पऱ्यो अब केपी शर्मा ओली इन्डियन र चाइनिजको इसारामा पनि संसद विघटन गरे अब यो जुन गठबन्धनवाला पश्चिमाको इसारामा बमोजिम जे जे काम गर्नुपर्छ हामीहरूले लगानी गरेको यही संसदबाट गर्नुपर्छ एमसिसी यसैबाट पास गर्नुपर्छ नागरिकता यसैबाट पास गर्नुपर्छ भोलि त नेपाली जनताले यी हामीहरूले पालित पोषित गरेका यी एजेन्टलाई भोट नहाल्न सक्छन् भन्ने एजेन्डा अन्तर्गत यो संसद पुनर्वहाली गरियो संसद पुनर्वहाली जे उद्देश्यले गरेको थियो त्यसका दुईवटा उद्देश्य प्राप्त भए एउटा नागरिकताको विधेयक पास भयो त्यो अहिले राष्ट्रपतिले रोकिराख्नु भएको छ उहाँले के गर्नुहुन्छ हेरौँ अब अर्को चाहिँ के भयो भने एमसिसी पास भयो यसैका कामका लागि यो पश्चिमा इन चाहिँ स्वार्थ भिम यो काम भयो अब केपी शर्मा ओलीले यो संविधान उल्लङ्घन गरेका होइनन् संविधान उल्लङ्घन गर्ने मान्छे पनि होइनन् उनी बाह्र बुद्ध सम्झौताका समर्थक हुन् यही संविधानले यो देश लुट्ने लाइसेन्स केपी शर्मा ओलीलाई दिएको छ त्यसैले अब फेरि नेपाली जनतालाई के भन्न चाहे भने यो संविधानको त म पक्का समर्थक हुँ यो समर्थन भएन भन्दै त मैले देश लुट्न पाइँदैन भनेर उनी यो संविधानको महान चाहिँ तपाईँको समर्थक भएर निस्केका छन् अब बल्ल केपी शर्मा ओलीको पनि मखुण्ड उत्रो हरेक दस एघार बाह्र वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन् अब एमाले चाहिँ यो संविधान फ्याँकिदिन्छ कि भन्ने झिनो आशा थियो त्यो आशा पनि समाप्त भयो अब हामी संविधान फ्याँक्ने एजेन्डामा हामी नेपालका लागि नेपालीको चुनाउ चिन्ह शङ्खबाट हामी देशभरि समानुपातिक प्रदेश र केन्द्रीय संसदको पनि हामी उम्मेद्वार दिन्छौँ देशभरि हामी प्रदेश र केन्द्रको सहित हामीहरूले उम्मेद्वार पनि दिन्छौँ र हामी के भन्छौँ भने यो संविधानमा अब डोजर नलाउने हो भने नेपालको हालत सिक्किम र फिजी जस्तो हुन्छ त्यो पनि भएन भने अफगानिस्तानको जस्तो हुन्छ अब नेपालीलाई चाहिँ जनका लागि र यो देश हामी सदाका लागि राख्छौँ र नेपाली भन्ने हाम्रा छोरा नाति सन्ततिले भन्न पाउनका लागि यो संविधानमा डोजर चलाउनुपर्छ त्यसमा के के डोजर चलाउनुपर्छ त भन्दा संविधान संसारका हरेक संविधानमा चाहिँ तपाईँको नब्बे पर्सेन्ट कुरा एउटै हुन्छन् बाँकी दस पर्सेन्ट कुरा मात्रै चेन्ज गर्नुपर्छ हरेक संविधानमा नब्बे पर्सेन्ट एउटै छ त्यो दस पर्सेन्ट चेन्ज गर्ने चाहिँ के के भन्दाखेरि एउटा सङ्घीयता यसले केही पनि उत्पादन दिएन यो भ्रष्टाचारको जड भयो दोस्रो धर्मनिरपेक्ष यहाँ विदेशीको खेलको अखडा भयो यही धर्मनिरपेक्ष रे विदेशी आए अर्को हामी भन्छौँ कुनै न कुनै रूपमा राज संस्था राखेन भने यो देश कि सिक्किम हुन्छ कि फिजी हुन्छ कि अफगानिस्तान हुन्छ अफगानिस्तान हुने सङ्केतता यी विदेशी मित्र राष्ट्र हाम्रा तिनवटा शक्ति राष्ट्रहरूको बारम्बार भ्रमण चाइनिज जान पाएको छैन अमेरिकनको सेनाको प्लेन आइसक्यो अब यस पछाडि फेरि इन्डियनको कोही मान्छे आउला यसले रणभुनि बनायो त्यो कारणले यो संविधानमा यी तिन चारवटा कुरालाई डोजर लाउनुपर्छ अर्को डोजर लाउनु पर्ने कुरा घाँटी हेरेर हाड पर्नेमा हाम्रो आर्थिक अवस्था हाम्रो भूगोल हाम्रो जनसङ्ख्या अनुसार हामीहरूलाई एक सय पन्ध्र संसद भए पुग्छ अहिले आठ सय छयासी छ चा। यी आठ सय छयासी र एक सय सत्तरी मन्त्रीले तिरासी पर्सेन्ट बजेट खाए यसलाई डोजर लाएर हामी नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने हामी एक सय पन्ध्र संसदले काम चलाउँछौँ एघारजना मन्त्रीले काम चलाउँछौँ यो ठुलो संरचना जुन तपाईँको नेपाली जनताले बोक्न नसक्ने भारी यो चाहिँ जुन बाह्र हुँदै दिल्ली सम्झौताले बोकाएर यो पठाइदियो यी ज्यानमा र नेताका रोजगारका लागि यो होइन नेपालीका आवश्यकता लागि भनेर हामीहरूले यो भन्यौँ अर्को सबभन्दा ठुलो समस्या चाहिँ नेपालको भ्रष्टाचार यो सबभन्दा ठुलो भ्रष्टाचार यो अहिलेका जति पार्टी पनि भ्रष्टाचारका अखडा बनाएका छन् आज मैले राजेन्द्र लिङ्गदेलको काहीँ भाषण सुन्दै थिएँ उनी के भन्थे भने राप्रपाले भ्रष्टाचारमा बुलडोजर लाउँछ भने बालेनको बुलडोजर राजेन्द्र लिङ्गदेलले पनि आए कुरो गरे तर त्यही राजेन्द्र लिङ्गदेलका पार्टीमा सम् सबभन्दा सम बढी भ्रष्ट मान्छे छन् ओ राजेन्द्र लिङ्गदेल पनि भ्रष्टाचारको कुरो गर्ने कडा कडा ढोज चाहिँ बुल्डोजर लाउँछु भनेका छन् पहिलो राप्रपाले जितेका स्थानीय निकायमा पनि नेपाली जनताले हेर्नुपर्छ एउटा कचन कवच उनकै योभन्दा अगाडि उनको जितेका थियो अरे अहिले आर्यले र त्यसपछि उनकै भाइ तपाईँको गाउँ विकासको प्रमुख भएको कुनै गाउँ विकास समिति छ झापामा त्यो झापामा सबभन्दा बढी बेरोजु रकम छ अब यो महान बेरोजी रकम भन्ने मान्छे कुखुम देशभरि चाहिँ तपाईँको भ्रष्टाचार विरोधी लिएर हिँड्ने मान्छे उनकै पार्टीमा प्रवक्ता भएर हिँडेको छ उनी महान गणतन्त्रवादी भएर हिँडेका अहिले महान पञ्च पार्टीमा पुगेका छन् त्यसैले हामी नेपालका लागि नेपालीले के भन्यौँ भने हामीलाई नेपाली जनताले पत्याउँछ भने हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र केही सीमित उच्च बोधाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ जबसम्म तपाईँलाई यो सम्पत्ति छानबिन गरेर सफा गर्नुहुन्न भ्रष्टाचारलाई यो देशको दुर्दशा चलिराख्छ त्यसैले यो राजेन्द्र लिङ्गदेलबाट पनि यो सम्भव छैन किनभने उनी त देखाउने दाँत मात्रै हुन् त्यहाँ त्यो गाडी चलाउने राप्रपाको गाडी चलाउने त त्यहाँ भ्रष्ट मान्छे छन् त्यो देशद्रोही मान्छे छन् हिजो यो देशलाई अहित हुने गर्दाखेरि महाकाली बेच्ने मान्छे छन् तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाही गर्न हुँदैन भन्ने मान्छे छन् अर्को एउटा यो देश सिद्ध्याउने आधार चाहिँ यो गाडीमा जुन नेपाली नम्बर प्लेट हुनुपर्नेमा भारतीय नम्बर प्लेट जस्तो नेपाली गाडी हो कि भारतीय गाडी हो चिन्न नसक्ने परिस्थिति आयो त्यसले यति ठुलो समस्या बनाउँछ कहीँ एक्सिडेन्ट भयो भने कति नम्बरको गाडीले किचो भन्ने पनि मान्छे थाहा नभएर यी अपराधी सत्तामा बसेका कारणले अपराधीले अब नेपाली जनतालाई जम्मै सडकमा कुल्छिँदै हिँड्छन् असी पर्सेन्ट मान्छेले अङ्ग्रेजी बुझ्दैन अनि त्यसले कुन नम्बरको गाडी हो कुन अञ्चलको गाडी हो कुन प्रदेशको गाडी हो त्यो पनि छुट्याउन सक्दैन त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने हामी यो इम्बोस नम्बर प्लेटलाई देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्छौँ त्यो प्रविधि त्यसैमा राखेर देवनागरी लिपिमा लेखिएको नेपाली भाषा प्रयोग हुनसक्छ तर यी बाह्र मुदेबाट आएका कारणले देश समाप्त पार्नलाई कोही विदेशी मान्छे नेपालमा आयो भने पहिले भारत पुगेर आयो भने उसले ने। के भन्छ भने यो नेपालमा जम्मै गाडी त भारतकै नम्बर प्लेटका गाडी पो चढ्दा रहेछ त यहाँ त यिनीहरूको त आफ्नो नम्बर प्लेट सिस्टम भाषा पनि रहेनछ भनेर रह। भाषा उप यो देश समाप्त पार्ने खेल भएको हुनाले पहिले हामी के गर्छौँ भने यो जुन नम्बर प्लेट छ नि यो नम्बर प्लेट गलतसँग भयो हाम्रो देवनागरी लिपिमा यो भाषा सिद्ध्याउने खेल हो जसरी धर्म सिद्ध्याएरले त्यसरी भाषा सिद्ध्याउने खेल हुँदैछ यो पनि हामी के हो भने परिवर्तनको कुरा हामीहरूले भनेका छौँ त्यस्ता तमाम हामीहरूले चाहिँ तपाईँलाई अस्ति चौबिस गते लामो चाहिँ गऱ्यौँ अर्को एउटा के भन्यो भने अहिले बालेनले धरानको हर्का साम्पाङले र धनगडीका हमालले गरेको काम हेर्दा स्थानीय निकायको निर्वाचन चाहिँ दलविहीन हुनुपर्छ भन्ने कुरो प्रमाणित भयो र जति नेपाल यी तिनवटा नगरपालिका बाहेक अरू जम्मै नगरपालिकामा चाहिँ र स्थानीय निकायमा चाहिँ दलका मान्छे छन् दलका मान्छेले कुनै ठुलो काम गर्न सकेनन् निर्दलीय आधारमा अथवा स्वतन्त्र रूपमा गका मान्छेले चाहिँ जुन यति ठुलो काम गरेका कारणले अब स्थानीय निकायको निर्वाचन हामी दलविहीन हुनुपर्छ तर यसका लागि समस्या के छ भने संविधानमा संशोधन गर्नुपर्छ दुई तिहाई नभइकन संविधानमा संशोधन गर्न पाउँदैन त्यसैले भारतको अनुभव पनि स्थानीय निकायको निर्वाचन दलविहीन छ नेपालको पनि यी तिनवटा नगरपालिकाको निर्वाचनमा दलविहीन मान्छेले गरेको काम चाहिँ प्रभावकारी भएको कारणले र स्थानीय निकायमा दलगत हुँदाखेरि चाहिँ जलगत स्वार्थ हुन्छ एउटा दलको मान्छे चाहिँ तपाईँको मेयर छ अथवा प्रमुख छ भने अर्को दलको मान्छेलाई सिफारिस पनि गरिदिँदैन त्यसैले यसले यति ठुलो जटिलता खडा गरेको छ त्यसको लागि स्थानीय तहको निर्वाचन चाहिँ हामी निर्दलीय आधारमा अथवा दलविहीन आधारमा दलको उम्मेद्वार हुँदैन जस्तो बालिन पनि कुनै दलले सप शाप, सपोर्ट गरेका होला तर उनी निर्दलीय उम्मेद्वार भएका कारणले काम गरे यो हाम्रो नारा यो कुराले प्रमाणित गरौँ अरू सर यो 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 तपाईँहरूको एजेन्डा अहिले छलफल गरौँला विगत लामो समयदेखि भन्नुभएको छ निर्वाचनमा पनि जाँदैछ तपाईँको पार्टी कसरी जाँदै हुनुहुन्छ एक्सन प्लान के छ यो पनि चर्चा गरौँला म यसमा आउँछु त्योभन्दा अगाडि जुन बालनको प्रसङ्ग झिक्नुभयो हर्क सम्बन्धको प्रसङ्ग पनि तपाईँले जोड्नुभयो अहिले बालनले जुन खालको काम गरेका छन् एउटा हराइराखेको खोलो नै एक सय पचास वर्षपछि डेढ सय वर्षपछि खोलो भेटियो भन्ने खालको चर्चा बाहिर आइराखेको छ अब आ, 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 आ. धेरै कुरा बढाइ चढाइ गरेर मिडियामा सामाजिक सञ्जाल र सोसल मिडियाको दुरुपयोग भइराखेको पनि हामी देख्छौँ कति ठाउँमा भने कति ठाउँमा उनले सकारात्मक काम गरिराखेका अवस्थाहरू पनि पाइन्छ अहिले यो खोलो खोज्ने जुन अभियानमा बारेन लागेका छन् यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र बालनले जसरी फुटपाथमा व्यवसाय गरेका साना व्यवसायीहरूकोलाई विस्थापित गर्ने स्थिति बनाएका छन् त्यसका विरुद्ध आन्दोलन उठेको छ यसलाई कसरी हेर्नुहुन्छ यो चाहिँ बालेनले जुन सार्वजनिक जग्गा खोलो जुन खोजेका छन् त्यो काम सराहनीय हो यो टुकुचा खोला हाम्रो संस्कृतिसँग जोडिएको छ यो खोलो माछ मिस्न पाइँदैन त्यो एक्काइस सालको नक्सामा यो खोलो देखिन्छ पछि यो काठमाडौँको जग्गा भाउ बढ्दै गयो अनि खोलो मिसेर त्यहाँ घर बनाउने परिस्थिति आए यो काममा उनलाई जम्मै नेपालीले सहयोग गरेका छन् सहयोग गर्नुपर्छ आफूले आर्जन गर आफ्नो कमाइ गर तर सरकारी सार्वजनिक सम्पत्ति यो छयालिस साल यता कति भएको रहेछ यो फेरि एकचोटि अनुसन्धान गर्नुपर्छ कहिले पनि यो कहिलेदेखि पुरिन थालो त्यो कोही कुन सिस्टमबाट थियो त्यो पनि एकचोटि अनुसन्धानवालाले तपाईँहरू बढी पत्रकारले गर्नुपर्ने कुरा हुन् त्यहीले यो सार्वजनिक जग्गा नियम मिसेर बनाएका संरचना नियम नमान्ने मान्छेलाई नियमभित्र ल्याए त्यो चाहिँ बालनले राम्रो गरे तर जहाँसम्म रोजगार गरिबी छ यो सिस्टमले कसैलाई रोजगार गर्ने ठाउँ छैन उद्योगमा काम गरौँ उद्योग छैन जम्म यो देशमा ठगी रोजगारी बाहेक कुनै पनि काम छैन र त्यसका लागि सडकमा डेढ दुई घन्टा बसेर तपाईँको आफ्नो रोजगार आफ्ना बालबच्चा आफ्नो गुजारा गरिराखेका मान्छेलाई त्यसरी सडकबाट अर्को ठाउँको विकल्प नखोजिकन विस्थापित गर्दा एउटा चाहिँ के भने तिनीहरूलाई मार्का पर्छ र एउटा के हुनसक्छ भने ट्राफिक जामको अवस्था पैदल यात्री बढी हुने अवस्थामा नौदेखि एघार तिनदेखि पाँचमा चाहिँ ती क्षेत्रहरूमा फुटपाथमा बसेर आफ्नो रोजीरोटीका लागि काम नगर गर्ने काम बन्द गरेर त्योभन्दा अर्को खाली समयमा ती पनि नेपाली नागरिक हुन् ती नेपाली नागरिकले पनि जिउन पाउनुपर्छ आफ्नो रोजगार गर्न पाउनुपर्छ अझ नगरपालिका अथवा यो सरकारले त्यसका लागि छुट्टै व्यवस्था हामीहरूले चाहिँ एउटा हाम्रो दिमागमा चाहिँ कस्तो थियो भने यो जुन हाम्रो भेकुटी मण्डलमा चारैतर्फ सडक भएको तिन चार सेरो पनि जग्गा यो चाहिँ सार्वजनिक जग्गा छ जुन चाहिँ सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको जग्गा हो त्यो ठाउँमा पचास ताल तलाको पुरै कभर गर्ने गरी गर्ने चाहिँ भवन बनाइदिने र तिन चार तला चाहिँ पार्किङ गर्ने अन्डरग्राउन्ड तिन तला जति पार्किङ राखिदिने अर्को माथिल्लो ग्राउन्डमा यस्ता जुन अहिले भिङ भिडगुडी मण्डपमा भएका तपाईँको ह हङ बजार छन् जो नेपाललाई विश्वलाई विश्वको अगाडि लाज मर्दो अवस्था छ त्यसैले अर्को माथिल्लो अथवा दुई कुनै दुई एक दुईवटा फ्ल्याटमा सरकारी टोटल सरकारी अफिस त्यहाँ चाहिँ भव्य खालको ठुलो पचासौँ तलेको घर बनाइदिने हो भने यो जम्मै यो चाहिँ फुटपाथ बजार फुटपाथे पसल त्यसपछि ल्याएर यहाँ पार्किङको समस्या यो जम्मै समाधान हुन्छ त्यहाँ दसौँ हजार गाडी पार्किङ गर्न सकिन्छ त्यो फेरि काठमाडौँको मुटुमा छ सिंहदरबार जानेलाई पनि त्यहाँ गाडी पार्किङ गरेर जान पाइन्छ जा। न्युरोतर्फ जानेलाई पनि भिरगुरी मण्डलमा गाडी पार्किङ गरेर जान पाइन्छ त्यसका लागि एउटा पब्लिक चाहिँ सरकार र पब्लिक र नगरपालिकाको समेत योजना बनाएर एउटा सशक्त खालको योजना ल्याएर गर्ने हो भने त्यसले काठमाडौँको ठुलो समस्या समाधान गर्छ एउटा त्यही अहिले प्रदर्शनी स्थल छ नि mm -hmm. त्यो प्रदर्शनी स्थल ताल एक तला प्रदर्शनी स्थल राखिदिउँ अरू दुई एक दुई तला माथि ठुला ठुला होटेल राख्देऊ त्यस्तो संरचना विश्वमा धेरै ठाउँमा छ त्यसतर्फ पनि बालनजीले गर हामी पनि यो एजेन्डालाई हामी चुनावमा यो एजेन्डा लिएर आउँछौँ र अर्को पनि हामीहरूले एजेन्डा के भन्यौँ भने यो देश नागरिकताले समाप्त हुने भएको कारणले अब नागरिकताको संविधानमा कठोर नागरिकताको नीति लिनुपर्छ हामी संविधानमा कठोर नागरिकताको नीति लिन्छौँ र अहिलेसम्म जुन यो गलतसँग नागरिकता लिएका मान्छेलाई एकचोटि उच्च स्तरीय आयोग बनाएर छानबिन गरेर गलतसँग लिएका नागरिकता रद्द नगर्ने हो भने यो देश यही बाटोबाट समाप्त हुने भएको कारणले धेरै थोक उठाउने र सुधार गर्न गर्न सक्ने काम छन् अहिलेका यी शासनमा बसेका पार्टी र जो यो संविधानमा बसे यिनीहरूको चाहिँ एउटै उद्देश्य के छ भने देशमा सत्तामा बस्ने देश लुट्ने आफ्ना कार्यकर्तालाई खान दिने अनि देश सकिन्छ भने सिक्किम बनाइदिने सकिएन भने फिजी बनाइदिएर नेपाली जनतालाई अल्पमतमा पारिदिने हेर्नुहोस् त तँ बसपार पुरानो बसपारमा बनाएको त्यो घर कहाँ गयो कति कति वर्ष लाग्यो त्यो घर त्यसो पछाडिको कारण के हो त्यो कसैलाई थाहा छैन त्यसैले बालेनले बरु यो चाहिँ भिरखुडी मण्डपमा पचास तले खालको जम्मै काठमाडौँको समस्या त्यही पचास तले घरमा समाधान हुन्छ यति ठुलो घर बनाइदिउँ दस पन्ध्र बिस रोपनीको टोटल त चाहिँ भिरगुडी मण्डप कभर गर्ने गार गरी घर बनाइदिने हो भने त्यहाँ पार्किङको पनि समस्या हुन्छ त्यहाँ एक तलामा त जम्मै बगैँचा मात्रै राखिदियो हुन्छ जसरी अहिले भिरिकटीमा मण्डपमा बगैँचा नि एक तलामा पार्क पार्क हुन्छ त्यहाँ गर्न सक्दा धेरै ठाउँ गर्ने ठाउँ छन् तर यो के हो भने देश र जनताका समस्या त चाहिँ हेर्दै नहेर्ने टोटल वडाको नेतादेखि केन्द्रको नेता कहाँबाट देशको भ्रष्टाचार गर्ने कहाँबाट देश सिद्ध्याउने कहाँबाट जनतालाई दुःख दिने मात्रै लागेको छ अलिअलि बालनले जुन स्वतन्त्रको हैसियतले गएका का, कारणले केही काम गर्दैछन् अब यिनको काम पनि फेरि अलिकति बढी स्पिडमा गयो ब्रेक नभएको गयो भने फेरि नेगेटिभतिर जान्छ त्यो पनि उनले सोचेकै होलान् जे गर्दैछन् राम्रो गर्दैछन् र स्वतन्त्र उठेर काठमाडौँका जनताले मत दिएको काठमाडौँका जनतालाई उनले खुसी सन्तुष्ट चाहिँ बनाएको देखिन्छन् अब त्यस्तै खालको डोजरवाला मान्छे यो केन्द्रमा पनि सिद्धान्तको डोजर यो संविधानको डोजर भ्रष्टाचारको डोजर व्यतिथिको डोजर र अर्को पनि हामीहरूले भन्यौँ अहिलेसम्म संवैधानिक अङ्ग र तपाईँको उच्च ओधाका बसेका मान्छेको एकचोटि पुनर्नियुक्ति गर्नुपर्छ अदालतको जति समस्या देख्नुपर्छ संवैधानिक अङ्गमा तपाईँको त्यहाँ होल्ड गरेर बस्ने भ्रष्टाचार नियन्त्रण गर्ने होइन भ्रष्टाचार हुन हुन दिनेका लागि जुन ढाट लागेर बसेका छन् धेरैवटा कुरा समस्या छन् त्यो समस्याको समाधान गर्ने प्रशस्ति ठाउँ छ र त्यस्ता समस्या समाधान गरिदिएर छरितो सिस्टम ल्याउने हो भने नेपाल यो वास्तवमा सिङ्गापुर हुने देश हो बालकृ सर यो सम्भावना बोकेको देश हो धेरैले भन्छन् प्रचण्डले त स्विजरल्यान्डै बनाउँछु भनेर दस वर्ष जनयुद्ध पनि गरे अहिले यत्रो तिन करोड जनसङ्ख्या भएको देशमा करोडौँ करोड जनसङ्ख्या भएको देशमा मानवताकै निम्ति मैले सशस्त्र सङ्घर्ष गरेँ मानवताको हितका निम्ति काम गरेँ यत्रो तिन करोड जनताका बिचमा म चाहिँ एउटा छत्रछायाँमा बस्न चाहेको थिएँ तर म अहिले यत्रो जनताका बिचमा एक्लै भए जस्तो महसुस हुन्छ भनेर प्रचण्ड निराशा व्यक्त गरिराखेका छन् प्रचण्डले यो के भन्न खोजेका प्रचण्ड किन एक्लो महसुस भएका छन् उनको एक्लो महसुस अब हुन अझै मागी छ क्रान्ति गर्छु भनेर अनि म एक्लो महसुस गरेँ भने अब एक्लो महसुस चाहिँ अब हुन्छ जेलको चार दिवालामा पुगेपछि यिनको बाँकी जिन्दगी जेलमै बस्नुपर्छ त्यो कुरो यसले सपना ती कि भ्रष्टाचारमा बस्छन् कि चाहिँ के हो भने यो मानव अधिकार हननमा बस्छन् अब यो ऐन पनि पास हुन सकेन गर्न खोज्दै थिएपछि अब अर्को के हुन्छ भने धेरै अगाडि भरत गुरुङका नामको त्यस्तै रजगस थियो भरत गुरुङले ज जसका नाममा सम्पत्ति राखे ती भरत गुरुङको सम्पत्ति भरत गुरुङ पावरबाट हटेपछि एक पैसा पनि दिएनन् भरत गुरुङ जस्तो थियो भरत गुरुङ त्यस्तै भयो भरत गुरुङले राखेका पैसाका धनी भएका मान्छे केही म पनि चिन्छु जहाँसम्म पुष्पकमल दाल जुन यो आर्थिक क्रान्ति भन्दैछन् यो आर्थिक क्रान्ति चाहिँ अहिले उनले जजरलाई पैसा दिए प्रचण्डको शक्ति समाप्त भएपछि हास भएपछि अब चाहिँ उनको पैसा फिर्ताको क्रममा छैन जजरले मित्रता बनाएर उनले लगानी गरे ती लगानीसँग त कागज छैन प्रमाण छैन केही पनि छैन हिजोको जस्तो समाएर ल्याएर कुट्ने वाइसिएल छैन के एकजना श्रेष्ठलाई चाहिँ वाइसिएल लाएर तपाईँको के लगेर मारेका थिए त्यो मुद्दै चलक हो त्यो पैसाकै झगडा हो त्यहाँ अब प्रचण्डले दुबईमा राखेको पैसा पनि यिनीहरूका परिवारै गएका थिए दुबईमा सेभेन स्टार होटलमा बसेका थिए सायद दुबईमा यो चाहिँ लुटेर ल्याएको पैसा नेपालको ब्याङ्क लुटेको पैसा नेपालका जनता लुटेको पैसा ल्याएको हो प्रचण्डले यसको स्रोत नभएको कारणले दुबईको सरकारले अथवा अदालतले यो जफत गरौँ भन्ने पनि हल्ला म गाइयाँ गुइयाँ सुनेको छु सु आधिकारिक रूपमा आउला सार्वजनिक मैले पनि केही हल्ला सुने र जहाँ जहाँ प्रचण्डले लगानी गरेँ उसलाई यत्रो ठुलो शक्तिशाली बनाएका यी चाहिँ जुन जनार्दन शर्माले प्रचण्डसँग मुखमुखै लागेर भनेर हप्काउन थाले अब उनले के बुझे भने अब अब।, अब अब मेरो दिन गएछ है अब र स्वाभाविक रूपले के हो भने हरेक मान्छेको जिन्दगीमा सधैँ दिन पनि हुँदैन रात आउँछ र अब अब प्रचण्डको रातका दिन सुरु भए भन्ने कुरो जनार्दन शर्माले पनि हप्काउन थालो दुबईको पैसाको पैसा पनि आएन यहाँ जो जो व्यापारीले राख्दा राखेका पैसा चलाएका थिए ती बापेरीले पनि फोन उठाउन छोडे र अब बोलचाल बोल पनि बन्द भइसक्यो कुनै चौधरी चौधरीसँग भन् भन्ने सुन्दैछु यी जम्मै कुरो चाहिँ हामी अनुसन्धान गर्छौँ यो त उनले प्रकट गरे बसो यो चाहिँ तपाईँको प्रचण्डले दुबईमा राखेको कुन ब्याङ्कमा सम्पत्ति छ शा। त्यो सरकारले माग्यो भने दिन्छ फेरि यिनले देश लुटेर लगेको पैसा हो त्यसैले हामीहरूले यो चाहिँ हामीहरूलाई निर्वाचनबाट हामीहरूलाई जितायो भने हामीहरूले गर्ने कामध्ये एउटा काम के भनेका छौँ भने नेपाली नेताले विदेशमा स्विजरल्यान्ड लगायत दुबई लगायतका ठाउँमा राखेको पैसा संयुक्त राष्ट्रसङ्घको सहयोगले त्यो पैसा हामी नेपाल भित्र आउँछौँ संयुक्त राष्ट्रसङ्घले चाहिँ भन्यो भने नेपाललाई र नेपालीलाई ठगेर प्रचण्डले लगेर रा, विदेशमा राखेको पैसा हो यो फिर्ता देऊ भनौँ भने संयुक्त राष्ट्रसङ्घले फिर्ता दिन्छ त्यसका फिर्ता ल्याउने तमाम अवस्थाहरू छन् त्यसैले प्रचण्डको अहिले यो पोष्ठबहादुर बोगटी सायद उस उनकी जेठी छोराको जेठी श्रीमतीको बाहुत हो जेठी श्रीमती सम्बन्ध विच्छेदन भइसके अब पोष्ठबहादुरको धुप दु, दुवार दु गर्दैछन् सायद तिनकी जेठी श्रीमतीले सोही नगरिदिएन हो कि सबै परिवारमध्ये एउटा जयन्त भएको प्रकाश कि जेठी श्रीमती त्यसले सोही नभएको कारणले नदिएको पनि केही हुनसक्छ अहिले पोस्टबहादुर बोगटीलाई धुप धुवा गर्दैछन् तर यिनले जुन सत्र हजार मान्छे मारे यिनका लडाका मारे एउटा लडाका त तपाईँको काठमाडौँमा सडकमा त्यसै तपाईँको औषधि उपचार नपाएर मरौँ यति ती जम्मै लडाकाले यो चुनावमा मसित बदला लिन्छन् अब मेरा दिन गएँ अब अँध्यारो सुरु भयो कुमालेको चक्र जम्मै सधैँ एकै किसिमले घुम्दैन भनेर प्रचण्डको यो निराशा चाहिँ ऐन पनि पास गर्न सकिनँ यो चाहिँ मानव अधिकारको हनन मानेर भोलि कुनै पनि देशले लगेर ट्रायल गरिदिन सक्छ ज जसलाई पैसा दिए त्यस त्यसले पनि खाइसके जसलाई नेतालाई ठुलो बनाए त्यसले भनेको मान्न नछोडो अब सायद त्यो यो चाहिँ तपाईँको कुलमानले पनि बिजुलीको पाइप पैसाबाट आउने पाइप त्यताबाट बन्द गरिदियो होला अब पुष्पकमल हल्का उनको अनुहार पनि हिजोको जस्तो छैन अहिले एकदम नैराश्य खालको अनुहार देखिन्छ अनि यिनको अभिव्यक्ति पनि र यिनी चाहिँ के हो भने एउटा मानसिक सन्तुलन गुमाएका भेट्दै नभेटेका मान्छेलाई मेरो तिन चारचोटि भेट्ने गजब राम्रो सम्बन्ध भयो भनेर भन्ने खालका कारणले अब प्रचण्डका दिन सकिए अब यो निर्वाचनले यसलाई देखाइदिनुपर्छ थप र यिनी नै हुन् यो देशलाई समाप्त पार्ने प्रमुख पात्र एमसिसी पनि यिनकै सक्रियतामा इन, भयो यो नागरिकता ऐन पनि यिनकै सक्रियतामा इन, भयो अब राष्ट्रपतिले कति जोगाउनुहुन्छ कति जोगाउनुहुन्छ उहाँको कुरो हो तर यी देश दुरैले त कोसिस त गरे नि त्यसैले अब यो निर्वाचन पछाडि नेपाली जनताले यसको हरेकको हिसाब किताब लिनुपर्छ अब प्रचण्डका यी अभिव्यक्तिका का, कारणले प्रचण्डका दिन सिद्धिए अब यो दिन सिद्धिएपछि यो तपाईँको जुमराको पनि एउटा कथा छ जुमराले पनि अब छोड्न छोड्नु स्वाभाविक पनि हो, हो। तर जुन ढङ्गले यत्रो चलाख्याई गरेर यत्रो युद्ध गरेर लुटपाट गरेर धम्क्याएर मान्छे मारे गरे रह, रह, मारेर जसरी पनि जसरी सम्पत्ति केन्द्रित आन्दोलन प्रचण्डले गरे सत्तामा पुगेर पनि जुन खालको आफ्नै परिवार नाता गोतालाई राज्यको ढुकुटीमा छिराएर धु दो, धुत्ने काम जुन गरे समग्रमा राज्यका विभिन्न निकायमा छिरेर जुन खालका भ्रष्टाचारका काण्डहरूमा उनी संलग्न भए भनेर बाबुरामले पनि भने अरबौँ अरब खरबौँ खरबका कुराहरू छन् यसरी जसरी पैसामा केन्द्रित भएर उनी थुपार्न लागेका थिए धनी हुनका निम्ति उनले जुन जुन कामहरू गरे त्यसरी थुपारेको सम्पत्तिलाई व्यवस्थापन गर्न चाहिँ प्रचण्डले किन सकेनन् र पैसा यसरी अलमलमा भयो सबै पैसा उनको गुम्ने अवस्था आयो किन आयो यसको कारण बताउँदा कारण के कारण के हो उनले पैसा जन् ोराको प्रकाश दालका नाताबाट जम्मै पैसाको व्यवस्था प्रकाशका माध्यमबाट प्रकाशका माध्यमबाट गरे अब प्रकाशले ककललाई पैसा दियो ककललाई के के गरौँ कहाँ कहाँ राखेका थियो के के राखेको थियो प्रकाश दाल त मरौ अब उनलाई भनौँ भने मैले त लिएकै छैन भनिदिन्छ तमासु देखाउँ तमासु छैन अब प्रकाश दालको पर्लो पछाडि प्रचण्ड के हो त भन्दाखेरि आर्थिक रूपले टाटमा परे उनले चाहिँ प्रकाश मार्फत व्यवस्थापन गर्ने पैसाको आफू चाहिँ महान क्रान्तिकारी देखिने भनेर हिँडे फ्याट्ट प्रकाशको चाहिँ दालको मृत्यु पछाडि यिनी चाहिँ के हो भने यिनले प्रकाश दाल मार्फत व्यवस्थापन भएको पैसा ती जम्मै व्यापारीले चप्प खाइदिए हिजो कसरी भरत गुरुङको खाइदिएका थिए उनी, उनी मार्फत जे जे व्यवस्थापन भयो त्यो छ छ तर प्रकाश मार्फत भएको प्रका� व्यवस्थापन जति सिद्धियो अब अरू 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 मान्छेले साथ दिन सकेन अब बुझेँ अब यिनीसित तातो छैन तातो नभएपछि मरेपछि मान्छेको जुम्रा पनि छोडिदिन्छ अब ती शर्माजीलाई चाहिँ तपाईँको जुम्रा पनि छोडेर अब फड्कार्न थाले त्यसैले अब यो जसरी यो फर्सी फुटाइ जस्तो हुन्छ यो पार्टी अब यति दर्दनाक अवस्था हुन्छ नि माओवादीको त्यसमध्ये पनि प्रचण्डको जे हालत तपाईँको लेन्डो दर्जेको गुफामा गएर ज्यान त्याग्ने बेलामा गुद्खबामा गएर मरे यस्तै मृत्यु पुष्पकमल दालको हुन्छ यो देशमा राम्रो सरकार आएछ भने पाकिस्तानको प्रधानमन्त्री भूपू प्रधानमन्त्री मुसफरलाई मरेपछि पनि तिन दिन ल्याएर चोखामा फाँसी दिएर झुन्डाउनु भन्ने जुन, जुन खालको फैसला भयो यस्तै फैसला यो देशमा देशभक्त मान्छे गए भने यस्ता देशद्रोहीलाई त्यस्तै फैसला गर्नु सक्छ यिनले त्यत्रा मान्छे मारेर तडपाईतपाई मारेको मलाई थाहा छ नि त्यसको बदला नेपाली जनताले ने नली छोड्दैनन् यसका लागि यो निर्वाचन राम्रो मौका हो है यो मौका नेपाली जनताले नगुमाउनुहोस् यो मौका चाहिँ यिनीहरूलाई सिद्ध्याउने मौकाहरू यो व्यवस्था र यी भ्रष्टाचारीलाई सिद्ध्याउने मौका हो त्यसको राम्रो भाँडो लिएर हामी नेपालका लागि नेपाली पाटा आकाश पार्टी आएका छौँ त्यो सबिस्तार हामी तपाईँलाई पहिले उम्मेद्वार फिक्स गर्छौँ उम्मेदवार फिक्स गरेपछि हामीसित यति क्षेत्रमा उम्मेदवार उठे अब हामीले पाकस थाप्यौँ यो देश जोगाउने गरी भोट हाल्नुहोस् भनेर हामी तपाईँलाई भन्छौँ यसको कुरो कुरो चाहिँ अहिले हामी समानुपातिको उम्मेद्वार त्यसपछि प्रत्यक्षको उम्मेद्वार समाप्त भइसके गरिसकेपछि हामी जनशक्तिमा चाहिँ आउँछौँ हामीसित यो देश जोगाउने भ्रष्टाचारलाई सिद्ध्याउने नेपाली जनतालाई सम्पन्न बनाउने हामीसित एउटा खाका छ हामीसित एउटा सपना छ त्यो सपना हामी नेपाली जनतालाई भन्छौँ त्यसमा हामीहरूलाई विश्वास गरिदिनु होला यो देश जोगाएका मान्छे है भाइ हामी प्रमाणित मान्छे देश द्रोही मान्छे पनि छन् देश जोगाएका मान्छे पनि छन् कसले के गरौँ भन्ने कुरो विवेक यो निर्वाचनले नेपाली जनता न्यायाधीश हो कसले के गरेको छ देशका लागि त्यसरी ठन्डा दिमागले भोट हालिदिनु होला लै लहीमा पैसामा धम्काइका भरमा भोट नहालिदिनका लागि म नेपाली जनतालाई अनुरोध गर्छु हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद दे